स्टुडेन्ट्स आज हामी यो क्वेशन्सहरुलाई डिस्कस गर्न गइरहेका छौं। यो क्वेशन्सहरुमा के भनिरहेछ भने जस्तो भने फर्स्टमा भनिरहेछ 10 ग्राम of ice at -10 degree Celsius is converted into steam at 100 degree Celsius. The amount of heat required in calorie each. यानी कि क्यालोरीमा चाहिँ जस्तो मानौ 10 ग्राम of -10 degree Celsius मा कुनै 10 ग्राम of ice छ है। यो 10 ग्राम of ice छ -10 degree Celsius मा र यसलाई के भनिरहेछ भने 100 degree Celsius मा अफ स्टीम में कन्भर्ट गर्नु पर्यो भने जम्मा कति अमाउन्ट अफ हिट चाहिन्छ जो हामीलाई सीजीएस युनिटमा मागिरहेछ भने यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भने जति पनि कन्स्टेन्टको भ्यालुहरु हाल्ने जति पनि भ्यालुहरु हाल्ने सबै भ्यालुलाई के गर्ने सीजीएस सिस्टममै राख्दिने यानी कि यसलाई हामी दुईटा वेबाट गर्न सक्छौं सुरुमा चाहिँ यसलाई सिस्टममा राखेर चाहिँ पछि गएर क्यालोरीमा पनि कन्भर्ट गर्न सक्छौं सीजीएस युनिटमा हामीलाई सीजीएस युनिटमा भनिरहेछ भने सीजीएस युनिटको भ्यालुहरु हालेर पनि निकाल्न सक्छौं है जस्तो चाहिँ हेरौं यहाँ चाहिँ जस्तो यो 10 ग्राम अफ आइस जो छ त्यो -10 डिग्री सेल्सियस मा छ यसलाई चाहिँ केही अमाउन्ट अफ हिट दियो भने यो कन्भर्ट भएर के हुन्छ भने फर्स्टमा 0 डिग्री सेल्सियस आइसमा जान्छ है यो अहिले आइस नै हो फेरि यो के हुन्छ भने आइसमै जान्छ एट 0 डिग्री सेल्सियस मा त्यसपछि यो के हुन्छ भने आफ्नो फेज चेन्ज गर्छ यानी कि 0 डिग्री सेल्सियस के हुन्छ यो वाटरमा जान्छ यसलाई Q2 अमाउन्ट अफ हिट दियो भने है कीपिङ द सेम टेम्परेचर त्यसपछि के छ भन्दाखेरि यसमा चाहिँ हामीले Q3 अमाउन्ट अफ हिट दियौं भने यो फेरि के जान्छ भने 0 डिग्री सेल्सियस बाट म्याक्सिमम 100 डिग्री सेल्सियस एट वाटरमा जान्छ र कन्टिन्युअसली हिट दिएको दिए गर्यो भने Q4 अमाउन्ट अफ हिट दियो भने यो 100 डिग्री सेल्सियस वाटरबाट के हुन्छ भने आफ्नो फेज चेन्ज गरेर चाहिँ 100 डिग्री सेल्सियस केमा जान्छ 100 डिग्री सेल्सियस स्टीममा जान्छ त यसरी हेर्दाखेरि के छ भने -10 डिग्री सेल्सियसबाट चाहिँ 100 डिग्री सेल्सियस स्टीममा पुर्याउनको लागि लाइफ 4वटा स्टेपमा हिट दिनुपर्ने हुन्छ त्यसोपछि यसलाई टोटल अमाउन्ट अफ हिट भनेको जस्तो हामी Q1 + Q2 + Q3 + Q4 भन्ने हो भने यहाँ चाहिँ हाम्रो Q1 = हाम्रो msd थीटा हुन्छ है फर्मुला चाहिँ त्यसपछि Q2 भनेको चाहिँ के हुन्छ भने जस्तो Q1 भनेको यहाँ हाम्रो टेम्परेचर चेन्ज भइराछ त्यसैले msd थीटा राख्छौं तर जब टेम्परेचर सेम रहन्छ भने हामी ल्याटेन्ट हिटको फर्मुला लाउँछौं है ल्याटेन्ट हिट अफ फ्युजन भनेको चाहिँ या ल्याटेन्ट हिट अफ भेपोराइजेसनको फर्मुला लाउँछौं त्यसमा चाहिँ Q = ml जो लाउँछौं त यहाँ आइस 0 डिग्री सेल्सियस बाट 0 डिग्री सेल्सियस वाटरमा कन्भर्ट भइराछ भने ल्याटेन्ट हिट अफ फ्युजन हुन्छ यहाँ है र त्यसपछि चाहिँ हाम्रो अर्को के हुन्छ भने Q3 = फेरि 0 बाट 100 मा चेन्ज भइराछ भने हामी के गर्छौं भने msd थीटा लाउँछौं र फेरि चाहिँ 100 बाट 100 मै आइराछ भने हामी यहाँ के गर्छौं भने mlv को फर्मुला लाउँछौं किनभने यो ल्याटेन्ट हिट अफ के हुन्छ भेपोराइजेसन हुन्छ यसलाई के भन्छ ल्याटेन्ट हिट अफ भेपोराइजेसन भन्छ यसलाई के भन्छ जस्तो यो Q2 भयो यसलाई के भन्छ ल्याटेन्ट हिट अफ फ्युजन भन्छ है त यसमा चाहिँ हामीले के गर्छौं भने जति बेला टेम्परेचर चेन्ज भइराछ त्यति बेला msd थीटा फर्मुला लाइराछौं र जति बेला चाहिँ हाम्रो के भइराछ भने हिट चाहिँ सेम हिट दिँदाखेरि चाहिँ टेम्परेचर सेम भइराछ त्यति बेला चाहिँ हामी के गरिराछौं ml को फर्मुला लाइराछौं त्यसो भए यहाँ मास चाहिँ हाम्रो 10 ग्राम दिइराछ एसआई सिस्टम सीजीएस सिस्टममा हामीले चाहिँ स्पेसिफिक हिटलाई हेर्ने हो भने यो 0.5 हुन्छ र चेन्ज इन टेम्परेचर हाम्रो कति हुन्छ यहाँ 10 हुन्छ र अर्को भनेको m भनेको फेरि हाम्रो त्यही रहन्छ र lf भनेको फर्मुला lf को भ्यालु जो छ स्टुडेन्ट्स त्यो भनेको 80 हुन्छ है सीजीएस मा ल्याटेन्ट हिट अफ फ्युजन भनेको फेरि मास भनेको हाम्रो 10 छ स्पेसिफिक हिट क्यापेसिटी 1 हुन्छ र चेन्ज इन टेम्परेचर भनेको कति हुन्छ 0 बाट 100 मा आयो भने 100 हुन्छ र फेरि चाहिँ हामीले प्लस गर्ने हो भने यहाँ चाहिँ mlf मा m भनेको 10 नै हुन्छ र यो lv को भ्यालु भनेको हाम्रो कति हुन्छ सीजीएस युनिटमा 540 हुन्छ त यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्ने हो भने यो भनेको हाम्रो कति हुन जान्छ 50 हुन जान्छ यो हेर्ने हो भने हाम्रो 800 हुन जान्छ यो हाम्रो 1000 हुन्छ र यो भनेको हाम्रो कति हुन्छ 5400 हुन्छ यसरी हेर्ने हो भने स्टुडेन्ट्स यो भनेको 3000 मात्रै हुन्छ जबकि यहाँ 5000 आफै छ त्यसो भए यो पनि हुँदैन यो पनि हुँदैन यानी कि यो 5000 मा हामीले टोटल जोड्ने हो भने हाम्रो के हुन्छ 7250 क्यालोरी हुन जान्छ है यसरी चाहिँ हामीले के गर्छौं भने यसलाई चाहिँ सर्टकटमा चाहिँ निकाल्न सक्छौं एउटा कुरा के भने स्टुडेन्ट्स यो क्वेशनलाई सल्भ गर्न चाहिँ अलि एकदमै सजिलो हो यो क्वेशन भनेको सजिलो हो तर चाहिँ कहिलेकाहीँ के हुन्छ भने यहाँ चाहिँ क्वेशन्सहरु के सोधिरहेको हुन्छ कि यो lf को भ्यालु ल्याटेन्ट हिट अफ फ्युजन जो हुन्छ त्यसको सीजीएस युनिट र एसआई युनिटमा भ्यालु कति कति हुन्छ यो भनेको चाहिँ क्यालोरी पर ग्राम हुन्छ है यो चाहिँ के हुन्छ भने एसआई मा हेर्ने हो भने 3.36 × 10⁵ kg जूल पर केजी हुन्छ
यस्तो हुन्छ। यो ल्याटेन्ट हिट अफ फ्युजनको भ्यालु चाहिँ सिजिएसमा चाहिँ 80 क्यालोरी पर ग्राम हुन्छ र एसआईमा 3.36 × 5 जुल पर केजी हुन्छ है। यो कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने ल्याटेन्ट हिट अफ हाम्रो भेपराइजेसन जो छ, ल्याटेन्ट हिट अफ भेपराइजेसनको पनि दुईटा भ्यालु हुन्छ सिजिएस र एसआईमा। सिजिएसमा यसको 540 क्यालोरी पर ग्राम हुन्छ है, यस्तो हुन्छ। र एसआईमा हेर्ने हो भने 2.26 × 10⁶ जुल पर केजी हुन्छ, यस्तो। यो कुरालाई याद राख्ने। यो स्टुडेन्ट्स कहिलेकाहीँ इक्जाममा डाइरेक्टली सोधिरहेको हुन्छ कि ल्याटेन्ट हिट अफ फ्युजनको भ्यालु एसआईमा कति हुन्छ या ल्याटेन्ट हिट अफ भेपराइजेसनको भ्यालु एसआईमा कति हुन्छ। यो चारवटा मध्ये कुनै अप्सन चाहिँ कुनै क्वेसन चाहिँ सोधिन सक्छ र सोधिरहेछ। त्यसैले यो भ्यालुलाई के गर्ने, कन्सियसली याद राख्ने। र यस्तो टाइपको क्वेसन्सहरुमा के बुझ्ने भने जति बेला टेम्परेचर चेन्ज भइरहेछ त्यति बेला एमएस डी थीटा लाउने, र जति बेला टेम्परेचर सेम भएर पनि हिट सप्लाई भइरहेछ भने त्यहाँ कति अमाउन्ट अफ हिट सप्लाई गर्नुपर्छ भन्दाखेरि एमएल हुन्छ। त्यो 0 बाट 0 मा गइरहेछ भने ल्याटेन्ट हिट अफ फ्युजन हुन्छ, र 100 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियसमा गयो भने त्यो ल्याटेन्ट हिट अफ भेपराइजेसन हुन्छ। यो कुरालाई याद राख्ने है। त्यसरी फर्स्ट नम्बरको क्वेसनलाई ट्याकल गर्ने। र अर्को क्वेसन्स भनेको चाहिँ सेकेन्ड नम्बरमा के सोधिरहेछ भन्दाखेरि कि एउटा बुलेट छ अरे है। यो बुलेटको चाहिँ बुलेट अफ मास 10 ग्राम है। बुलेटको मास चाहिँ हाम्रो 10 ग्राम दिइरहेछ र यो चाहिँ यति भेलोसिटीले मुभ गरिरहेछ। एन्ड अन अ ब्लक फायर्ड विथ अ भेलोसिटी अफ दिस मच अन अ ब्लक अफ वुडन मास अफ 200 ग्राम अरे एट रेस्ट है। एन्ड बुलेट स्टिक्स इनसाइड द वुड द कमन भेलोसिटी अफ बुलेट एन्ड वुड इज भनिरहेछ। यो सजिलो क्वेसन हो स्टुडेन्ट। यो क्वेसन कस्तो छ भने यहाँ भनिरहेछ कि एउटा बुलेट छ, यो बुलेट के गरिरहेछ भने एउटा चाहिँ वुडन ब्लकमा गएर चाहिँ स्ट्राइक गर्छ, र यो दुईटै सँगसँगै मुभ गर्यो भने यसको चाहिँ अहिले कमन भेलोसिटी कति हुन्छ, यानि कि यसको भेलोसिटी यहाँलाई 63 मिटर पर सेकेन्ड दिइरहेछ र यो रेस्टमा छ, यानि कि यो के भइरहेछ 0 मिटर पर सेकेन्डमा छ है। भने चाहिँ अब यो दुईटा सँगसँगै मुभ गर्यो भने यसको कमन भेलोसिटी कति हुन्छ। सिम्पली यहाँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम जो छ हाम्रो त्यो फर्मुला राखेर हामी सिम्पली यसलाई के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ है। यो m1 v1 प्लस m2 v2 हुन्छ, यसरी हामी सल्भ गर्न सक्छौँ। यसमा हेर्ने हो भने यसको मास कति छ, यसको मास भनेको चाहिँ हाम्रो 10 ग्राम छ, यसको भनेको कति छ 200 छ। त यसलाई चाहिँ हामीले गर्छौँ के भन्दाखेरि 10⁻³ गरिदिन्छौँ। यसको भेलोसिटी v1 भनेको कति छ 63 छ, र यसको मास भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.2 ग्राम छ, सरी 0.2 केजी छ, यानि कि 200 ग्राम छ यहाँ। यानि कि भेलोसिटी यसको के हुन्छ 0 हुन्छ। त्यसमा यसमा हेर्ने हो भने स्टुडेन्ट्स यो m1 प्लस m2 के हुन्छ भन्दाखेरि कमन आउँछ र यो दुईटै के छ सेम हुन्छ, किनभने v1 र v2 के हुन्छ v हुन्छ, यानि कमन भेलोसिटी छ यो दुईटाको, यानि कि यसलाई v छ, v मान्यो भने यो v हुन्छ। अब यसलाई चाहिँ हामी v क्याल्कुलेट गर्ने हो भने यहाँ चाहिँ यसलाई क्याल्कुलेट गर्नु पर्यो भने 10⁻² हुन्छ भने 0.63 हुन्छ र यो त 0 भइहाल्छ। अब यसलाई चाहिँ हामीले यहाँ एड गर्ने हो भने m1 भनेको हाम्रो कति छ, m1 भनेको चाहिँ जस्तो चाहिँ हाम्रो चाहिँ बुलेटको मास लिइरहेछौँ भने यो भनेको 0.01 केजी हुन्छ, र यसलाई चाहिँ हामीलाई 200 ग्रामलाई चाहिँ हामीले कन्भर्ट गर्ने हो भने यो चाहिँ हाम्रो कति हुन्छ 0.2 हुन्छ। त्यसो भए यसलाई चाहिँ हामीले डिभाइड गर्ने हो भने 0.63 र यो भनेको 0.21 आउँछ। यसलाई चाहिँ हामीले स्टुडेन्ट डिभाइड गर्ने हो भने यो चाहिँ 3 मिटर पर सेकेन्ड आउँछ है, सिम्पली आउँछ। यानि कि यसको क्वेसन यसको एन्सर के हुन जान्छ, सी हुन जान्छ। त्यो यो क्वेसन्स भनेको स्टुडेन्ट्स जस्तो हाम्रो लज अफ मोसनबाट सोधिरहेछ, यसलाई यसरी सल्भ गर्न सक्छौँ भने यो लज अफ मोसनमा यानि कि यो जो कन्जर्भेसन अफ लिनियर मोमेन्टम जो छ त्यो कुन लबाट चाहिँ डिराइभ गरेको हो भन्दाखेरि न्युटन्स थर्ड ल अफ मोसनलाई युज गरेर डिराइभ गरे हो है। जसले के भन्छ भने यो चाहिँ कुनै पनि बडीमा फोर्स जो लाउँछौँ हामी त्यो बडीले पनि हामीलाई इक्वल फोर्स लाउँछ, यानि कि कुनै पनि बडीमा हामीले फोर्स लगायो भने उसले पनि के गर्छ, जुन बडी लिएर हामी फोर्स लाउँछ त्यसमा उसले के गर्छ इक्वल एन्ड अपोजिट फोर्स लाउँछ। त्यसो भए यहाँ कहिलेकाहीँ के सोधिरहेको हुन्छ भने कि न्युटन्स थर्ड ल अफ मोसनले के को कन्सेप्ट दिन्छ हामीलाई, त न्युटन्स थर्ड ल अफ मोसनले यो कुरा भन्छ कि सिंगल फोर्स कतै पनि एक्जिस्ट हुँदैन है। यहाँ चाहिँ के हुन्छ भने यो फोर्स लायो भने यो अपोजिट फोर्स डेफिनेटली त्यहाँ एक्जिस्ट हुन्छ है, तर अपोजिट डिरेक्सनमा आउँछ। र अर्को कुरा यहाँबाट कहिलेकाहीँ के सोधिरहेको हुन्छ भने कि यो दुईटा इक्वल एन्ड अपोजिट फोर्सहरू जो लाग्छ न्युटन्स थर्ड लको हिसाबले त त्यो के दुईटा फोर्सहरू एकअर्कालाई क्यान्सल गर्न सक्छ, त त्यहाँ के भन्यो भने यो दुईटा फोर्सले एकअर्कालाई क्यान्सल गर्दैन। यसको रिजन के हो भन्दाखेरि यो दुईटा फोर्सको एक्सन जो हुन्छ आर द डिफ्रेन्ट सर्फेस हुन्छ। जस्तो हामीले यो फोर्स हामीले यसमा लायौँ भने उसले के गर्छ यो सर्फेसमा फोर्स लाउँछ, त्यसैले के गर्छ भने दुईटाको एक्सन अफ सर्फेस जो हुन्छ
त्यो चाहिँ डिफ्रेन्ट भएको कारणले गर्दा एकअर्कालाई के गर्छ क्यान्सल आउट गर्न सक्दैन। यो कुरा पनि याद राख्ने। त्यसपछि सेकेन्ड ल अफ मोसनले चाहिँ हामीलाई के को कन्सेप्ट दिन्छ यानि कि मेजरमेन्ट अफ फोर्सको कन्सेप्ट दिन्छ, जसमा एफ इक्वल टु के हुन्छ रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ। जस्तो हामीले लोअर क्लासमा पढाएको छौँ एफ इक्वल टु एमए हुन्छ, त्यो पनि यो फर्मुलाबाट हामी डिराइभ गर्न सक्छौँ। यहाँ चाहिँ मोमेन्टम भनेको के हुन्छ मास इन्टु भेलोसिटी हुन्छ। त्यो मासलाई चाहिँ हामीले कमन लिने हो भने यो के हुन्छ डिभी बाई डिटी हुन जान्छ। त्यसरी के हुन्छ भने एफ इक्वल टु एमए हुन्छ। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ यसरी बुझ्न सक्छौँ। यानि कि सेकेन्ड ल अफ मोसनले के गर्छ भने मेजरमेन्ट अफ फोर्सको कन्सेप्ट दिन्छ। यो कुरा बुझ्ने है। अर्को भनेको स्टुडेन्ट्स हाम्रो फर्स्ट ल अफ मोसन छ न्युटन्सको। त फर्स्ट ल अफ मोसनले के गर्छ भने इनर्सियाको कन्सेप्ट दिन्छ र क्वालिटी अफ फोर्सको कन्सेप्ट दिन्छ। यो कुरा याद राख्ने। इनर्सिया पनि दुईवटा हुन्छ, रेस्ट अफ इनर्सिया एन्ड मोसन अफ इनर्सिया हुन्छ। यो कुराहरू बुझ्ने। यो पनि कहिलेकाहीँ स्टुडेन्ट्सहरू इक्जाममा सोधिरहेको हुन्छ क्वेसन्सहरू है। ओके, त्यसपछि चाहिँ हाम्रो जस्तो सेकेन्ड नम्बरको भइसकेपछि थर्ड नम्बरको क्वेसनलाई हेर्ने हो भने थर्ड नम्बरमा भनिरहेछ फ्लाइ व्हिल अफ मास 10 kg एन्ड रेडियस चाहिँ 50 सेन्टिमिटर। मास चाहिँ यसमा दिइरहेछ हामीलाई 10 kg र रेडियस चाहिँ हामीलाई दिइरहेछ 50 सेन्टिमिटर र के भनिरहेछ भने रोटेटिङ विथ एङ्गुलर भेलोसिटी ओमेगा अरे विथ काइनेटिक इनर्जी चाहिँ हामीलाई दिइरहेछ 20 जूल र भनिरहेछ द एङ्गुलर स्पिड अफ द फ्लाइ व्हिल इज, यानि कि यो एङ्गुलर भेलोसिटी सोधिरहेछ भने यहाँ यसलाई चाहिँ हामीले स्टुडेन्ट सिम्पली क्यालकुलेट गर्न सक्छौँ। जस्तो काइनेटिक इनर्जी इक्वल टु 1/2 mv स्क्वायर हुन्छ। mv स्क्वायर हुन्छ भने हामीले यो कुरा बुझ्नुपर्छ कि v इक्वल टु के हुन्छ r ओमेगा स्क्वायर हुन्छ। यानि कि यो लिनियर भेलोसिटी हो, यो के हो एङ्गुलर भेलोसिटी हो। त यहाँ के भइरहेछ एउटै बडी के छ भने रेडियसमा चाहिँ यो 50 सेन्टिमिटरको रेडियसमा रोटेट गरिरहेछ भने यहाँ के हुन्छ एङ्गुलर भेलोसिटी हुन्छ। त्यसो भए काइनेटिक यो चाहिँ लिनियर भेलोसिटीलाई के गर्ने हामी एङ्गुलर भेलोसिटीमा कन्भर्ट गर्ने। त्यसो भए यहाँ चाहिँ के हुन्छ भने 1/2 m v भनेको चाहिँ हाम्रो के हुन्छ r ओमेगाको स्क्वायर हुन्छ भने यो 1/2 भयो अनि m भयो। m भनेको हाम्रो कति दिएको छ 10 kg दिएको छ। r भनेको हामीलाई 50 सेन्टिमिटर दिइरहेछ है। यस 50 सेन्टिमिटर र ओमेगा के भनिरहेछ निकाल्नलाई भनिरहेछ भने यहाँ के हुन्छ 1/2 यो भनेको काइनेटिक इनर्जी हामीलाई 20 दिएको छ, यो मास भनेको 10 दिएको छ। यो दुईटालाई मल्टिप्लाई गर्ने भने 2500 इन्टु 10⁻⁻4 हुन जान्छ र यो ओमेगा स्क्वायर हुन जान्छ। यसलाई चाहिँ हामीले क्यालकुलेट गर्ने भने यो कति हुन जान्छ 40 हुन जान्छ। यसलाई हामीले क्यालकुलेट गर्ने हो भने 40 भयो, यो 10 भयो, यो भनेको हाम्रो कति भयो भन्दाखेरि 25 इन्टु 10⁻⁻2 गरौँ, यो चाहिँ ओमेगा स्क्वायर हुन्छ, यो 4 हुन्छ। त्यसो भए ओमेगा स्क्वायर इक्वल टु कस्तो हुन्छ भने यो चाहिँ हामीलाई यसरी हेर्ने हो भने यस्तो हुन जान्छ माइनस हुन्छ। यो भनेको 400 यो माथि गयो भने यो भनेको 25 हुन जान्छ र यसलाई चाहिँ हामीले क्यालकुलेट गर्यो भने यो 4 इन्टु 100लाई 25 ले डिभाइड गर्यो भने 4 हुन्छ। त्यसो भए ओमेगा स्क्वायर इक्वल टु कति हुन जान्छ 16। देयरफोर ओमेगा इक्वल टु कति हुन्छ यो रुटमा गयो भने ओमेगा इक्वल टु 4 हुन जान्छ रेड पर सेकेन्ड है। यो चाहिँ याद राख्नु। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ स्टुडेन्ट है। ओके, त यो क्वेसन्समा चाहिँ हामीले यसरी सल्भ गर्न सक्यौँ र यसमा चाहिँ अरू कुराहरू हाम्रो के बुझ्नुपर्ने हुन्छ भने स्टुडेन्ट कि कहिलेकाहीँ हामीलाई सोधिरहेको हुन्छ जसरी हामीले यहाँ के लेख्यौँ कि v इक्वल टु चाहिँ r ओमेगा हुन्छ। त एक्सप्रेसन भनेको के हुन्छ r ओमेगा स्क्वायर हुन्छ है। यो कुरा बुझ्ने। अर्को कुरा के भने जस्तो यहाँ यो माइनसमा हुन्छ है। यो म्याक्सिमम चाहिँ यहाँ यो चाहिँ के हुन्छ भने यसलाई हामी डिस्प्लेसमेन्टको फर्ममा पनि निकाल्न सक्छौँ है जो हामीले पढाएको छौँ। त यो चाहिँ के हुन्छ भने एङ्गुलर भेलोसिटी यो चाहिँ जस्तो चाहिँ बढी चाहिँ के भइरहेको छ यो माइनसले के इन्डिकेट देखाउँछ भने कि यो एक्सप्रेसन जो छ सेन्टरतिर एक्ट भइरहेको हुन्छ भन्ने कुरा देखाउँछ है। र म्याक्सिमम एक्सप्रेसन भनेको यही हो, भेलोसिटी भनेको यो हो। र अर्को कुरा कहिलेकाहीँ के सोधिरहेको हुन्छ भने जस्तो यो मानव इन्क्लाइन्ड प्लेन हो एउटा है। यो इन्क्लाइन्ड प्लेनमा कुनै मास चाहिँ के छ भने जस्तो मानव कुनै यो बडी यहाँबाट रोटेट गरेर यो पोइन्टमा आइरहेछ भने यसको टोटल इनर्जी कति हुन्छ भनेर सोधिरहेको हुन्छ। त त्यसमा हाम्रो टोटल इनर्जी यसमा क्यालकुलेट गर्ने हो भने यसको मास लिनियर भेलोसिटी कन्टेन गरिरहेछ किनभने यहाँदेखि यहाँसम्म के छ लिनियर डिस्प्लेसमेन्ट भइरहेछ यो बडीको। र अर्को कुरा के छ भने यो बडीको रेडियस जो छ यो रेडियसमा बडी के गरिरहेको हुन्छ रोलिङ गरिरहेको हुन्छ है। बडी के गरिरहेछ घुमिरहेको हुन्छ। जस्तो हाम्रो के हुन्छ भने गाडीको चक्का जो हुन्छ त्यो लिनियरली डिस्टेन्स कभर गरिरहेछ र साथसाथ उसले के गरिरहेको हुन्छ आफ्नो रेडियसमा पनि आफूलाई रोटेट गरिरहेको हुन्छ। त्यही कारणले गर्दा के हुन्छ भने त्यसमा चाहिँ 1/2 mv यहाँ हेर्ने हो भने यस्तो पनि हुन्छ। यो दुईटै भेलोसिटी एप्लाई हुन्छ। त्यसो भए यो mv स्क्वायर हुन्छ र यो के हुन्छ भने 1/2 mr स्क्वायर ओमेगा स्क्वायर हुन्छ। र यो mr स्क्वायर भनेको चाहिँ हाम्रो के हुन्छ मोमेन्ट अफ इनर्सिया हुन्छ स्टुडेन्ट्स है। यति भनेको आई हुन्छ जसलाई हामी आईले डिनोट गर्छौँ। त यसरी क्वेसनहरू कहिले काहीँ सोधिरहन्छ यो कुरा पनि याद राख्ने है कि टोटल इनर्जी रोलिङ र रोटेटिङ बडी
है, जसले डिस्प्लेसमेन्ट गरिरहेछ लिनियर र आफ्नो रेडियसमा रोल गरिरहेछ भने त्यसको टोटल इनर्जी कति हुन्छ भन्दाखेरि 1/2 mv² + 1/2 I ओमेगा² हुन्छ। यो भने के हो, मोमेन्ट अफ इनर्सिया हो, जो भने के हुन्छ, मास इन्टु रेडियस अफ स्क्वायर को बराबर हुन्छ है। ओके, त्यसपछि स्टुडेन्ट हाम्रो अर्को क्वेसन भनेको चाहिँ त्यसो भए यहाँ चाहिँ हामीले कति निकालेको थियौँ अघि, 4 हैन, यो ए हुन्छ है, ए हुन्छ एन्सर यसको। अर्को क्वेसन भनेको चाहिँ 4 छ हाम्रो। 4 नम्बरमा के भनिरहेछ भने द काइनेटिक एनर्जी अफ पार्टिकल एक्सिक्युटिङ सिम्पल हार्मोनिक मोसन इज म्याक्सिमम व्हेन इट्स डिस्प्लेसमेन्ट इज इक्वल टु। यो कस्तो छ भने जस्तो कुनै पनि बडी, जस्तो मानव यो सिम्पल हार्मोनिक मोसनमा यो सिम्पल पेन्डुलम जो छ त्यो एक्सिक्युट गरिरहेछ है, र यसको काइनेटिक एनर्जीको फर्मुला के हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी इज इक्वल टु 1/2 m ओमेगा² a² माइनस डिस्प्लेसमेन्टको स्क्वायर हुन्छ यस्तो है। र यहाँ चाहिँ के छ भने जस्तो चाहिँ यो कति बेला म्याक्सिमम हुन्छ, जति बेला यो के हुन्छ, मिनिमम हुन्छ। त यो मिनिमम कति हुनसक्छ, म्याक्सिमम 0 हुनसक्छ। त्यसो भए काइनेटिक एनर्जी इज इक्वल टु के हुन्छ, 1/2 m ओमेगा² a² हुन्छ है। यानि कि डिस्प्लेसमेन्ट के हुन्छ, जब 0 हुन्छ त्यति बेला काइनेटिक एनर्जी के हुन्छ, म्याक्सिमम हुन्छ। यानि कि इक्वेसन के हुन्छ, यो चाहिँ अप्सन डीजी चाहिँ ठिक हुन्छ है। र यसलाई चाहिँ स्टुडेन्ट हामीले स्टडी गर्ने हो भने जस्तो यो मानव मेन पोजिसनमा छ भने यति बेला यहाँ चाहिँ कस्तो हुन्छ भने यसको डिस्प्लेसमेन्ट यति बेला 0 हुन्छ, किनभने आफ्नो मेन पोजिसनमा छ यो है। मेन पोजिसनदेखि यो के भएको छ, डिस्प्लेसै भएको छैन। त्यसो भए हेर्ने हो भने यहाँ जब डिस्प्लेसमेन्ट 0 हुन्छ त यहाँ भेलोसिटी के हुन्छ, म्याक्सिमम हुन्छ है, म्याक्सिमम भेलोसिटी हुन्छ। यहाँ चाहिँ म्याक्सिमम भेलोसिटी हुन्छ र बडी स्युट गरेर यहाँ गयो भने यहाँ चाहिँ यसको भेलोसिटी के हुन्छ, 0 हुन्छ। यानि कि यो एक्सट्रिम पोजिसन हो। एक्सट्रिम पोजिसनमा भेलोसिटी जब 0 हुन्छ त्यति बेला यहाँ के हुन्छ, एक्सलेरेसन म्याक्सिमम हुन्छ। यहाँ चाहिँ एक्सलेरेसन के हुन्छ, म्याक्सिमम हुन्छ। यहाँ के हुन्छ, भेलोसिटी म्याक्सिमम हुन्छ। त यहाँ सबैको सबै इनर्जी के हुन्छ, पोटेन्शियल इनर्जीमा कन्भर्ट हुन्छ। यानि कि पोटेन्शियल इनर्जी के हुन्छ, यहाँ म्याक्सिमम हुन्छ र यहाँ के हुन्छ, यो पोइन्टमा काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ। यो कुरा बुझ्ने, यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो कि मेन पोजिसनमा जति बेला चाहिँ डिस्प्लेसमेन्ट 0 हुन्छ त्यति बेला भेलोसिटी के हुन्छ, म्याक्सिमम हुन्छ र काइनेटिक इनर्जी के हुन्छ, यो पोइन्टमा म्याक्सिमम हुन्छ। र यहाँबाट बडी जब यहाँ स्युट गरेर यहाँ जान्छ त्यति बेला चाहिँ एक्सलेरेसन के हुन्छ, म्याक्सिमम हुन्छ र भेलोसिटी के हुन्छ, 0 हुन्छ। भेलोसिटी 0 भयो भने यो बडीले के गर्छ, आफ्नो पोजिसन एटेन गर्छ। पोजिसन एटेन गर्यो भने यसको पोटेन्शियल एनर्जी के हुन्छ, म्याक्सिमम हुन्छ। र एउटा कुरा के भने स्टुडेन्ट यहाँ चाहिँ स्टुडेन्टलाई बुझ्ने एउटा कुरा के गाह्रो हुन्छ भने सिम्पल हार्मोनिक मोसन हामीले कसलाई भन्ने र कसरी यहाँ चाहिँ डिस्प्लेसमेन्ट 0 भयो भने भेलोसिटी म्याक्सिमम हुन्छ है। एउटा कुरा के छ भने सिम्पल हार्मोनिक मोसन भनेको त्यो मोसनलाई भन्छ जो मोसनमा बडीको डिस्प्लेसमेन्ट जो हुन्छ, बडीको डिस्प्लेसमेन्ट जो हुन्छ त्यो एक्सलेरेसनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। र त्यो एक्सलेरेसन जो हुन्छ त्यो रिटार्डेसन हुन्छ। यानि कि के भइरहेको हुन्छ भने आफ्नो ओरिजिनल पोजिसनतिर अट्र्याक्टेड हुन्छ। यानि कि यसको भेलोसिटी के भइरहेको छ, घट्दै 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 गइरहेको हुन्छ। भेलोसिटी घट्दै गयो भने यो एक्सलेरेसन के हुन्छ, नेगेटिभ हुन्छ। त कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ भने यसलाई चाहिँ बिचमा चाहिँ हामीले के गर्छौँ, यहाँ चाहिँ कन्स्ट्यान्टको भ्यालु चाहिँ के लिन्छौँ भने यो a इज इक्वल टु माइनस kx हुन्छ है। यानि कि यो डिस्प्लेसमेन्ट हो, यो कन्स्ट्यान्ट हो, यो भनेको एक्सलेरेसन हो। यानि कि यो इक्वेसन जो छ, एक्सलेरेसन इज डाइरेक्टली इक्वल टु डिस्प्लेसमेन्ट एन्ड एक्टिङ टुवर्ड्स द मेन पोजिसन भन्ने कुरा माइनस साइनले इन्डिकेट गर्छ। यो कुनै पनि इक्वेसनले यो कुरालाई सेटिस्फाई गर्छ भने त्यो के हुन्छ, सिम्पल हार्मोनिक मोसनमा भएको भन्ने कुरा बुझ्नुपर्छ है। यानि कि एक्सलेरेसन के छ, डाइरेक्टली इक्वल टु मेन के भन्छ, डाइरेक्टली इक्वल टु डिस्प्लेसमेन्ट एन्ड एक्टिङ टुवर्ड्स द मेन पोजिसन है। त्यही कारणले गर्दा के बुझ्ने भने यहाँ भेलोसिटी म्याक्सिमम हुन्छ र यहाँबाट भेलोसिटी घट्दै घट्दै गइरहेको हुन्छ। यानि कि यो फाइनल भेलोसिटी के हुन्छ, 0 हुन्छ। त्यसो भए एक्सलेरेसन इक्वल टु के हुन्छ, v - u/t हुन्छ। यानि कि एक्सलेरेसन इक्वल टु v - u/t भयो भने यो इनिसियल भेलोसिटी केही भयो भने त यो 0 भयो भने त एक्सलेरेसन के हुन्छ, नेगेटिभमा आइहाल्छ। यो कुरा बुझ्नुपर्छ। यसरी चाहिँ हामीले के गर्छौँ भने सिम्पल हार्मोनिक मोसनको बडीलाई हामी यसरी स्टडी गर्न सक्छौँ है। ओके, त यहाँ चाहिँ हाम्रो के हुन्छ, अप्सन डी हुन्छ। त्यसपछि स्टुडेन्ट हामी अर्को भनेको चाहिँ के गर्छौँ भने अर्को भनेको चाहिँ हामी यो इक्वेसन 4 लाई हेरौँ है। इक्वेसन 4 लाई स्टडी गर्ने हो भने यो चाहिँ क्वेसन 4 लाई स्टडी गर्ने हो भने क्वेसन 4 मा भनिरहेछ कि अ बल इज थ्रोन फ्रम अ टप अफ टावर द होरिजोन्टल कम्पोनेन्ट अफ भेलोसिटी इज भनेर सोधिरहेछ है। त कम्पोनेन्ट यहाँ जस्तो मानौँ यो 4 नम्बरमा चाहिँ प्रोजेक्टाइल मोसनबाट क्वेसन सोधिरहेछ। त प्रोजेक्टाइल मोसनबाट जो क्वेसन सोधिरहेछ भने जस्तो यो कुराले चाहिँ हामी बनायौँ भने यहाँ चाहिँ हेरौँ, जस्तो बडीलाई के भनिरहेछ भने यसलाई टपबाट फालिरहेछ है, टपबाट भनिरहेछ। एउटा चाहिँ
टप अफ टावर चाहिँ यहाँबाट बडीलाई फालिरहेछ यसरी भने यसलाई चाहिँ हामीले स्टडी गर्ने हो भने यो पोइन्टमा चाहिँ बडीलाई फाल्दाखेरि एंगल थीटा बनाएर चाहिँ भी भेलोसिटीले फालिरहेछ भने यो पोइन्टमा आएर स्टडी गरौँ स्टुडेन्ट यो बडीलाई चाहिँ हामी यहाँ हेर्ने भने यो हरिजन्टल भीएक्स हुन्छ यो भनेको भर्टिकल भेलोसिटी भीवाई हुन्छ र यो भनेको रिजल्टेन्ट भेलोसिटी भी हुन्छ र एंगल यो के हुन्छ थीटा हुन्छ। यसरी चाहिँ हामीले गर्ने हो भने यहाँ चाहिँ के छ भने यो बडीको यो क्वेशन्सलाई हामीले चाहिँ एक्ज्याक्ट एन्सर दिन सक्छौँ है। यसरी हेरौँ जस्तो मानौँ यहाँबाट यो टप अफ टावर छ हाम्रो यो टप अफ टावरबाट एउटा बडीलाई जसरी प्रोजेक्ट गरिरहेछ भने यो बडीको यो पोइन्टमा आएर चाहिँ स्टडी गर्ने हो भने यो चाहिँ हरिजन्टल भेलोसिटी यो भर्टिकल भेलोसिटी रिजल्टेन्ट भेलोसिटी र एंगल हुन्छ भने यो जी जो हुन्छ एक्सिडेन्ट ड्यू टु ग्राभिटी जो हुन्छ त्यो डाउनवार्डली एक्ट भइरहेको हुन्छ। यो जी डाउनवार्डली एक्ट भयो भने यो हरिजन्टल भेलोसिटी यसरी यो डाइरेक्सनमा एक्ट हुन्छ र भर्टिकल भेलोसिटी यो डाइरेक्सनमा एक्ट भयो भने यो भर्टिकल भेलोसिटीलाई मात्रै के गर्छ भने यो जीले इफेक्ट गर्ने हो यो हरिजन्टल भेलोसिटीलाई यो जीले इफेक्ट गर्ने हैन। त्यो कारणले गर्दा के हुन्छ भने यसको कम्पोनेन्ट लिने हो भने यो भीएक्स इक्वल टु के हुन्छ भी कस थीटा हुन्छ र यो भीवाई लिने हो भने यो के हुन्छ भी साइन थीटा हुन्छ। त्यसैले यो कम्पोनेन्ट जो छ यो अलवेज के हुन्छ सेम रहन्छ। त्यो कारणले गर्दा के हामीले बुझ्ने हो भने कि यो हरिजन्टल कम्पोनेन्ट जो हुन्छ बल थ्रोन हरिजन्टली फ्रम अ टप अफ टावर द हरिजन्टल कम्पोनेन्ट भनिरहेछ है यो हरिजन्टल कम्पोनेन्ट अफ इट्स भेलोसिटी इज रिमेन्स अनचेन्ज्ड। यो चाहिँ अनचेन्ज्ड हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई निकाल्ने हो भने माइनस जीटी हुन्छ तर यो के हुन्छ केही पनि हुँदैन यसमा जी एक्टै हुँदैन। त्यसैले यहाँ प्लस या माइनस जो हुन्छ यहाँ हाम्रो प्लस या माइनस माथितिर गइरहेछ भने माइनस हुन्छ तलतिर आइरहेछ भने प्लस हुन्छ। यहाँ त यहाँ चाहिँ के हुन्छ भने जस्तो यहाँ प्लस माइनस जीटी गर्ने हो भने यो जी के हुन्छ यो चाहिँ हरिजन्टल भेलोसिटीमा एक्टै हुँदैन किनभने यसको डिरेक्सन के हुन्छ डिफ्रेन्ट हुन्छ। जी डाउनवार्डली एक्ट भइरहेको हुन्छ तर भी के हुन्छ हरिजन्टली एक्ट भइरहेको हुन्छ। त्यसैले यो पोइन्टमा हामीले स्टडी गर्ने हो भने यो भीवाई माथि जीको कुनै इफेक्ट हुँदैन। त्यो कारणले गर्दा के हुन्छ यो प्लस माइनस जीटी के हुन्छ जिरो हुन्छ। त्यो कारणले गर्दा थ्रू द पाथ के हुन्छ हरिजन्टल कम्पोनेन्ट कन्स्ट्यान्ट रहन्छ। यो कुरा बुझ्ने तर यो के भइरहेको हुन्छ भने जी को भ्यालु त के हुन्छ जी को भ्यालु चाहिँ यसमा चाहिँ भर्टिकल भेलोसिटीमा एक्ट भएको कारणले गर्दा के हुन्छ यहाँ प्लस या माइनस हुन्छ। त्यसरी के हुन्छ भने भर्टिकल भेलोसिटी चाहिँ जीले गर्दा चाहिँ चेन्ज भइरहेको हुन्छ। यो कुरा बुझ्नुपर्छ। यो प्रोजेक्टाइल मोसनको कन्सेप्ट हो। जस्तो मानौँ हामीले चाहिँ यो हरिजन्टली भर्टिकली चाहिँ माथिबाट फालेको यो बडीलाई स्टडी गर्छौँ भने यो कन्सेप्ट आउँछ। त यसरी हामी चाहिँ यसलाई चाहिँ हामीले डाउनवार्डली बडीलाई सर्फेसबाट चाहिँ अपवार्डली फालेर चाहिँ स्टडी गर्ने हो भने त्यसमा पनि त्यस्तै हुन्छ। जस्तो मानौँ हाम्रो यो चाहिँ के छ भने यो चाहिँ हाम्रो एउटा पाथ छ यहाँबाट बडीलाई चाहिँ के गर्यो भने प्रोजेक्ट गर्यो विथ भेलोसिटी भी मेकिङ एंगल थीटा विथ हरिजन्टल भन्ने यसलाई स्टडी गर्ने भने यो पोइन्टमा स्टडी गर्ने भने यो चाहिँ हाम्रो के भयो हरिजन्टल भेलोसिटी भयो यो चाहिँ हाम्रो के भयो भर्टिकल भेलोसिटी भयो यो रिजल्टेन्ट भेलोसिटी भयो यो एंगल भयो एट दैट पोजिसन भने यो भीएक्स भयो यो के भयो भीवाई भयो यो के भयो भी भयो र यो टप पोइन्टलाई हामीले लिने हो भने यो हरिजन्टल भेलोसिटी थ्रू द पाथ के हुन्छ इच पोइन्टमा कन्स्ट्यान्ट रहन्छ तर भर्टिकल भेलोसिटी इच पोइन्टमा के हुन्छ चेन्ज हुँदै जान्छ र यो पोइन्टमा गएर चाहिँ जुन ठाउँमा भेलोसिटी भीवाई के भइहाल्छ जिरो भइहाल्छ र हरिजन्टल भेलोसिटी कन्स्ट्यान्ट रहन्छ त्यही पोइन्टलाई के भन्छौँ हामी म्याक्सिमम हाइट भन्छौँ। म्याक्सिमम हाइट कभर्ड बाई प्रोजेक्टाइल मोसन प्रोजेक्टाइल बडी है। त्यसो भए यो भीएक्स भनेको के हुन्छ हामी भीएक्सलाई हामी कम्पोनेन्ट लगाएर निकाल्न सक्छौँ। भीवाई के भइहाल्छ यो पोइन्टमा जिरो भयो भने यो हाइटलाई के भन्छौँ हामी म्याक्सिमम हाइट भन्छौँ। फेरि यहाँबाट के हुन्छ भने यो एच म्याक्स भयो र यो पोइन्टबाट चाहिँ बडी फेरि डाउनवार्डली मुभ गर्न थाल्यो भने यो पोइन्टमा स्टडी गर्ने हो भने यो भीएक्स जस्ताको त्यस्तै रहन्छ। यो भीवाई के हुन्छ अब यो हुन्छ यो भनेको भी हुन्छ अब यो भनेको एंगल हुन्छ। सब पोइन्टमा हामी भीएक्स इक्वल टु के गर्न सक्छौँ भी कस थीटा लाउन सक्छौँ। यो यु भी जे पनि राख्दा हुन्छ है। त्यसपछि भीवाई भनेको के हुन्छ भने हाम्रो भी साइन थीटा माइनस प्लस जीटी हुन्छ या माइनस प्लस जे पनि हुन सक्छ। माथि गयो भने माइनस हुन्छ तल आयो भने के हुन्छ प्लस हुन्छ। माथि गयो भने माइनस तल गयो भने प्लस हुन्छ यो जी को भ्यालु। यो कुरा बुझ्ने है। त यसरी हामी के गर्छौँ भने इच पोइन्टमा भीवाई र भीएक्स निकाल्न सक्छौँ र यो पोइन्टको रिजल्टेन्ट भेलोसिटी निकाल्नु पर्यो भने भी इक्वल टु हामी के गर्छौँ रुट अन्डर भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर गरेर निकाल्छौँ। यसरी निकाल्छौँ है। यो भनेको चाहिँ कुनै पोइन्टको हामीले रिजल्टेन्ट भेलोसिटी हो र यसको डिरेक्सन निकाल्ने हो। यो पोइन्टको साइड यसको पोजिसन निकाल्ने हो भने tan थीटा इक्वल टु के हुन्छ tan थीटा इक्वल टु भीवाई बाई भीएक्स हुन्छ। यसरी निकाल्न सक्छौँ। यो चाहिँ हामीलाई सोधिरहेको हुन्छ कहिलेकाहीँ इक्जाममा है कि यसको पोजिसन के छ यो एंगल पोजिसन सोध्यो भने हामी एंगल निकाल्ने र यो चाहिँ रिजल्टेन्ट भेलोसिटी हामी यसरी क्याल्कुलेट गर्न सक्छौँ। हरिजन्टल भर्टिकल कम्पोनेन्ट यसरी निकाल्न सक्छौँ र यसको चाहिँ हाइटहरूको फर्मुला छ स्टुडेन्ट के भन्छ हरिजन्टल रेन्जको फर्मुला छ हाइटको फर्मुला छ
हैन। त्यसपछि टाइम अफ एसेन्टको फर्मुला छ, टाइम अफ डिसेन्टको फर्मुला छ। यहाँबाट बडीलाई प्रोजेक्ट गरेर यहाँसम्म जब जान्छ त्यो टाइमलाई के भन्छ, टाइम अफ एसेन्ट भन्छ। यहाँदेखि यहाँसम्म टाइमलाई के भन्छ, टाइम अफ डिसेन्ट भन्छ है। र यहाँदेखि यहाँसम्म जबसम्म चाहिँ यो भर्टिकल भेलोसिटी 0 हुँदैन त्यहाँसम्मको पोइन्टलाई के भन्छ, एसेन्ट अफ हाइट भन्छ है। र जुन पोइन्टमा भेलोसिटी 0 हुन्छ र त्यसबाट बडी डाउनवार्डली मुभ गर्न थाल्यो भने त्यसलाई डिसेन्ट अफ हाइट भन्छ, यानि कि डिसेन्ट अफ टाइम एन्ड एसेन्ट अफ टाइम भन्छ यसलाई। त्यसरी प्रोजेक्टाइल मोसनको कुराहरू बुझ्ने, प्रोजेक्टाइल मोसनमा जो फर्मुलाहरू छ त्यसलाई पनि याद राख्ने। यसरी यो क्वेसन्सहरूलाई हामी चाहिँ ट्याकल गर्न सक्छौँ। र यसमा चाहिँ केही नबुझेको कुराहरू छ भने हामीलाई फिडब्याकमा भन्ने, हामी त्यो कुरालाई रिप्लाई गर्छौँ। र यसमा चाहिँ यो जो छ अहिलेको यो क्वेसन छ लास्टमा जो हामीले गर्यो प्रोजेक्टाइल मोसनमा, यसमा अरू पनि धेरै नलेजहरू छ। अर्को क्लासमा हामी के गर्छौँ भने यसमा नै यो प्रोजेक्टाइल मोसनमा फोकस भएर अलिकति हामी बढी डिस्कस गर्छौँ है। ओके स्टुडेन्ट्स, देन थ्याङ्क यू।